हेलो क्लास 9 एन्ड 10। आज फेरि म नयाँ कविता लिएर आएको छु, बालकृष्ण समको कर्म कविता। त्योभन्दा अगाडि तिमीहरूलाई यतिसँग भन्न चाहन्छु, अस्ति जुन चाहिँ युनिट टेस्ट थियो तिमीले राम्रो गर्यो भन्ने म आशा राख्छु है। सजिलो थियो अनि राम्रो पनि गर्यो होला। र बालकृष्ण समको कर्म कविताको सुरु गर्नुभन्दा अगाडि साहित्यिक परिचय हामीपट्टि जाउँ, त्योपट्टि जाउँ। बालकृष्ण समको जन्म सन् 1902 सालमा काठमाडौँको ज्ञानेश्वरमा भएको थियो। अलिकति बालकृष्ण समको नाम बारे म अलिकति तिमीहरूलाई भन्न चाहन्छु। वास्तवमा बालकृष्ण सम शेर जङ्गबहादुर राणा उनको नाम रहेको छ है। तर उनले चाहिँ के गरेको छ, बालकृष्ण सम शेर जङ्गबहादुर राणा नाम हटाएर चाहिँ उनले केवल बालकृष्ण सम मात्र लेख्ने गर्छ। अनि साहित्यको क्षेत्रमा पनि उनलाई बालकृष्ण सम भनेर मात्र चिनिन्छ। किन भन्दाखेरि बालकृष्ण सम चाहिँ राणा कुल घरानामा जन्मेका मानिस हुन्। तर उनी के हो, जनताको पक्ष लिएर राणाहरूको विरोध गर्नको लागि चाहिँ उनले आफ्नो नामबाट चाहिँ जङ्गबहादुर शमशेर हटाएका हुन् र उनले केवल बालकृष्ण सम मात्र लेख्ने गर्छन्। र उनको शैक्षिक योग्यताको कुरा गर्दाखेरि राणा कुलमा जन्मेको हुनाले उनलाई घरैमा अङ्ग्रेजी, हिन्दी, संस्कृत, उर्दू, फारसी है इत्यादि शिक्षाहरू घरैमा दिएका थिए। शिक्षक बोलाएर घरैमा दिएका थिए र उनले ISc सम्म अध्ययन गरे। साहित्यमा प्रवेश उनी 8 वर्षको हुँदाखेरि उनले कविता लेख्ने चेष्टा गरे, कोसिस गरे। पश्चात 10 वर्षको उमेरमा उनले प्रथमचोटि ईश्वर शीर्षक कविता लेखे, जुन कविता 2004 सालमा शारदा पत्रिकामा प्रकाशित भएको हामी पाउँछौँ। प्रकाशित उनका कृतिहरू विभिन्न छन् है। अनि चिसो चुलो महाकाव्य, आगो र पानी खण्डकाव्य, मेरो कविताको आराधना कथा संग्रह, उनले यस्ता विभिन्न साहित्यिक रचनाहरू यसरी रचेका छन्। बालकृष्ण समका कविता यो कविता संग्रह हो है। मुटुको व्यथा नाटक, ध्रुव नाटक, मुकुन्द इन्दिरा नाटक, जुन नाटक चाहिँ दार्जिलिङमा त्यो समय धेरैचोटि मञ्चन भएको पाइन्छ। बालकृष्ण समले आफै नै नाटक लेख्थे अनि आफै नै अभिनय गरेर रङ्गमञ्चमा देखाउने, प्रदर्शन गर्ने पनि गर्थे। र मुकुन्द इन्दिरा त्यस बेलाको एकदमै प्रसिद्ध प्रख्यात नाटक मानिन्छ। प्रहलाद नाटक रहेको छ, प्रेमपिण्ड नाटक, अमर सिंह नाटक, म नाटक इत्यादि विभिन्न नाटकहरू यसरी कथा कविता सँगसँगै उनले रचना गरेको पाइन्छ। अनि पुरस्कारहरू, यति ठुलो योगदान दिइसके पश्चात उनले विभिन्न पुरस्कारहरू पनि पाएका छन्। श्री रत्न पुरस्कार, साझा पुरस्कार, त्रिभुवन पुरस्कार, त्रिभुवन पुरस्कारमा त्रिभुवन मर्दन्तेन अलिकति यहाँनिर छोडिएछ। त्रिभुवन पुरस्कार आदि इत्यादि उनले यसरी पुरस्कारहरू पनि प्राप्त गर्नमा सफल भएका छन्। अनि यति ठुलो योगदान दिइसके पश्चात उनी सन् 1981 सालमा उनको मृत्यु भयो। उनलाई मुख्य रूपमा कथाकार, कवि बाहेक उनलाई चाहिँ नाटककारको रूपमा विशेष गरी चिनिन्छ। उनी नेपाली नाटक साहित्यका सम्राट पनि हुन्। यस कवितामा बालकृष्ण समले
कर्मको महत्त्वलाई बुझाएको छ। शीर्षक कर्म रहेको छ। कर्म भनेको काम है भन्ने बुझिन्छ। अनि यस कवितामा कविले अर्को कुरा पनि के गरेका छन् भन्दाखेरि निराशावादी मानिसहरूको र आशावादी मानिसहरूको मनोभावलाई पनि जाहेर गरेका छन्। कसरी भन्दाखेरि अब कविता पढ्दैछौँ। कहिले मनमा आशा उदाउँछ, धेरै उत्साहित साधन पाइन्छन्, उस्तै साथी भेटिन्छन्, उज्यालोको सफेदी लाउन नसकिने कुनै अँधेरो पट देखिन्न, हार्दिक बगैँचा प्रफुल्लित हुन्छ। के हुन्छ? मानिसको मन, यानी हार्दिक बगैँचा भनेका छन्। हार्दिक भनेको हृदयको बगैँचा, हार्दिक भनेको हृदयको बगैँचा। हाम्रो मनमा चाहिँ विभिन्न भाव भावनाहरू खेलिरहन्छ है, विभिन्न भाव भावनाहरू उब्जिरहन्छ, चाहे त्यो राम्रो होस् नराम्रो होस्। अनि यस्ता भावनाहरूले कोही बेला मान्छेलाई के गर्छ? दुखी बनाउँछ है, कोही बेला खुसी है उत्साहित पनि बनाउँछ। अनि उत्साहित भएको बेलामा चाहिँ के हुँदो रहेछ भन्दाखेरि मन खुसी रहेको बेलामा, उत्साहित भएको बेलामा चाहिँ एकदमै के हुन्छ? मनमा विभिन्न आशाहरू पलाउँछ। साथीहरू पनि उस्तै भेटिन्छ, असल है राम्रा साथीहरू पनि भेटिन्छ। अनि कुनै अँधेरो पट भनेको अँधेरो पार्ट्स है, अँधेरो पाटाहरू भन्ने बुझिन्छ। अँधेरो पाटा भन्ने कहीँ पनि देखिँदैन है, चारैतिर उज्यालो प्रफुल्लित भएको देखिन्छ। साथीहरू पनि उस्तै असल साथीहरू मात्र भेटिन्छ। त्यति बेला चाहिँ हाम्रो हृदयको बगैँचा प्रफुल्लित भएको हुन्छ। अनि भनेर यसरी है खुसी हुँदा मानिसको मन के हुँदो रहेछ भन्दाखेरि चाहिँ चारैतिर प्रफुल्लित भएको है, विभिन्न मनमा आशाहरू पलाएको है, विभिन्न उत्साहहरू के अरे पलाएको है, अनि केही गर्छु भन्ने जोस चलेको है, इत्यादि हुँदो रहेछ भनेर कविले यो पहिलो पंक्तिमा भनेका छन्। अनि उज्यालोको सफेदी लाउन नसकिने भनेका छन्। सफेदी भनेको चाहिँ उज्यालोपन, यो सेतोपन है, सेतो हुनुको भाव। कुनै अँधेरो पाटा भन्ने देखिँदैन। जब चाहिँ हार्दिक बगैँचा प्रफुल्लित हुन्छ, प्रसन्न हुन्छ, त्यति बेला चाहिँ अँधेरोको पाटा भन्ने चाहिँ हामी कहीँ पनि देख्न पाउँदैनौँ भनेर कविले यसरी आशावादी बन्दै भनेका छन्। ठीक त्यसको विपरीत के भनेको छ? अर्को पंक्तितिर हेरौँ। कहिले मनमा बादल उड्दछ, दसैँ दिशामा काला राक्षस मुख बहाइरहेका देखिन्छन्, जताततै निराशाका बन्द ढोका उघ्रन्छन्, कतै केही मिल्दैन, कतै कोही मिल्दैनन्। अनि यहाँनिर के भनेका छन्? ठीक त्यसको विपरीत कहिले मनमा निराशा हुँदा चारैपट्टि चाहिँ के हुनेछ? काला राक्षसहरूले समस्याले घेरेको हामी पाउँछौँ। जब मन दुखी हुन्छ, जब मन निराश हुन्छ, तब चाहिँ वरिपरि नै काला राक्षसहरूले, समस्याको काला राक्षसहरूले घेरिरहेको हामी पाउँछौँ। चारैतिर बन्द ढोकाहरू पाउँछौँ। उम्किने अथवा खुसी हुने बाटो नै हामी देख्न पाउँदैनौँ। कविले यसरी भनेका छन्। जताततै निराशाका बन्द ढोका, कहीँ कतै बाटो उम्किने है, त्यहाँबाट उस्किने मौकै नपाए जस्तो चारैतिर बन्द ढोका हामी पाउँछौँ। कति बेला? जब चाहिँ मनमा के हुन्छ? निराशा उब्जिन्छ है, जब चाहिँ मन दुखी हुन्छ, त्यस बखत त्यस समय चाहिँ हामी के हुन्छौँ? हामीलाई समस्याले घेरेको हामी पाउँछौँ। जताततै काला राक्षसहरूले मुख बहाइरहेका हामी पाउँछौँ। अनि कतै केही मिल्दैन भनेको चाहिँ सुखको अथवा खुसीको अथवा कुनै आशा र जोसको है कुनै साधनै पाउँदैनौँ है। अनि कतै कोही मिल्दैनन्, अघि हामीले
साथीभाइहरू पनि उस्तै उस्तै भेटिन्छन् भनेर पढेको थियौँ पहिलो पङ्क्तिमा हैन। अब दोस्रो पङ्क्तिमा लगतै निराशा मनमा छाउँदाखेरि चाहिँ के हुँदो रहेछ, कतै कोही मिल्दैन रहेछ, कोही त्यस्ता साथीहरू अथवा साथ दिने असल मित्रहरू पनि हामी पाउन सक्दैनौँ रहेछ। जब चाहिँ मनमा निराशा छाउँछ त्यति बेला चाहिँ हामीले कसैको सहयोग पनि पाउँदैनौँ, चारैतिर बन्द ढोका हामी पाउँछौँ अनि चारैपट्टिबाट निराशाले हामीलाई समस्याले घेरेको हामी पाउँछौँ भनेर कविले यसरी निराशवादी बन्दै भनेका छन्। यस्तै घाम छायाका बीचमा बतासका बत्ती जस्तै लपकाउँदै मधुरो हुँदै उस्कन्दै छटपटाउँदै जीवन खर्च हुँदै जान्छ अनि एक दिन सिद्धिन्छ। अनि यस्तै हाम्रो जीवन कस्तो छ, घाम छाया जस्तो क्षणिक छ। घाम छाया भनेको क्षणिक हुनु है। घाम छ र नै त छाया छ, यदि घाम छैन भने छाया पनि छैन। त्यसै कारण हामी छौँ, हामी सँगसँगै हामीले के गरेको छौँ, मृत्यु पनि लिएर आएका छौँ र हाम्रो जीवन कस्तो छ, छोटो छ, क्षणिक छ। र त्यसरी नै हाम्रो जीवन कस्तो छ, बतासमा बलेको बत्ती जस्तो है, घरिघरि निप्ला जस्तो हुँदै घरि उस्किँदै एकदमै उस्किँदै बल्दै गरेको बत्ती जस्तो हाम्रो जीवन रहेको छ। एकदमै अनिश्चित छ हाम्रो जीवन। र यसरी नै दुःख सुख झेल्दै हामीले के गरिरहेका छौँ, हाम्रो जीवन धानिरहेका छौँ है। पल पल छन गर्दै हाम्रो जीवन सिद्धिरहेको छ, सकिरहेको छ र हामी एक दिन के हुनेछौँ, एक दिन त हामी सिद्धिन्छौँ। सिद्धिनु भनेको चाहिँ के हो, मृत्युको मुखमा परेर कुनै अस्तित्व नरहनु अथवा मृत्यु हुनु, मर्नु भन्ने बुझिन्छ। यसै दुःख सुख झेल्दै है, घाम छायाको जीवन जस्तो हाम्रो जीवन एक दिन के हुनेछ, मृत्युको मुखमा परेर जीवन अन्त हुनेछ भनेर कविले यसरी यस पंक्तिमा हाम्रो जीवनलाई कविले घाम र छाया अनि बतासको बत्तीसँग तुलना पनि गरेका छन्। बतासमा जसरी बत्ती बल्न सक्दैन है, घरि बलेर हुरुरु भएर जान्छ, त घरिघरि के हुन्छ, त्यो निब्ला जस्तो पनि हुन्छ। त्यस्तै छ हाम्रो जीवन पनि, कस्तो छ, बतासको बत्ती जस्तो सुख दुःख झेल्दै है हामी यसरी बाँचिरहेका छौँ भनेर कविले यी पंक्तिहरूमा यसरी भनेका छन्। यसरी यस कवितामा कविले भनेका छन् कि मनमा उत्साह जाग्दाखेरि के हुन्छ, धेरै आशाहरू पलाउँछ, थुप्रै असल मित्रहरू पाइन्छ भनेर यसरी भनेका छन्। त्यसको ठीक विपरीत मनमा निराशा छाउँदाखेरि है, मन दुखी हुँदाखेरि चारैपट्टि समस्या, काला राक्षस भनेको समस्या है, समस्याले घेरेको हुन्छ। अनि कुनै साथी अथवा कुनै साधन है, असल साथीहरू पनि मिल्दैन भनेर कविले भन्दै थिए। यस्तै घाम छाया जस्तो जीवन धान्दै है, जीवन जिउँदै बतासको बत्ती जस्तै भएर दुःख सुख आशा है, निराशा इत्यादि कुरोहरूलाई झेल्दै हाम्रो जीवन एक दिन के हुनेछ, सिद्धिनेछ, अन्त हुनेछ भनेर कविले यसरी यी पंक्तिहरूमा भनेका छन्। र त्यसपछि अर्को पंक्तितिर जाउँ। यस्तो छोटो अवधिमा पनि के हुन सक्छ र के गर्ने भन्ने पनि सुख दुःख भोग्दै निप्दै जान्छन्। अनि के भनेका छन्, यी पंक्तिहरूमा चाहिँ कविले दुई थरीका मानिसहरूको वर्णन गरेका छन्। दुई थरीका मानिसहरूको मनोवृत्तिलाई देखाउन खोजेका छन्। मनोवृत्ति भनेको चाहिँ मनको भावनाहरूलाई उनीहरूको व्यवहारलाई देखाउन खोजेका छन्। अनि
के छ, हाम्रो जीवन त छोटो छँदैछ है, हामी सबैलाई थाहा भएकै कुरो हो। प्रत्येक मानिसलाई थाहा छ हाम्रो जीवन छोटो छ भनेर। अनि यस्तो छोटो अवधि भनेको समय अवधिमा पनि के गर्ने है भनेर हात बाँधेर बस्ने अल्छे मानिसहरू पनि, निराशावादी मानिसहरू एकातिर छन् भने अर्कोतिर कस्ता मानिसहरू छन्, उनीहरू पनि के अरे यी निराशावादी मानिसहरू पनि दुःख सुख झेल्दै झेल्दै एक दिन उनीहरू मरेर जानेछन् भने अर्को थरीको मानिसहरू कस्ता छन्, अवधि साह्रै छोटो हुनाले मरिमेटी केही गरौँ भन्ने पनि सुख दुःख भोग्दै उस्तै गतिले मर्दैछन्। अनि अर्को थरीको मानिसहरू कस्ता छन्, यो छोटो अवधि छ है, हाम्रो जीवन छोटो छ, यो छोटो जीवन, यो छोटो अवधिमा हामीले मरिमेटी केही न केही हामीले गर्नै पर्छ, असल कार्य शुभ कार्य गरेर हामी मर्नुपर्छ भनेर विचार राख्ने, सकारात्मक विचार राख्ने मानिसहरू पनि एक दिन सुख दुःख झेल्दै उनीहरू मरेर जान्छन्। दुई थरीका मानिसहरू छन्। एक थरीका मानिसहरू चाहिँ यो छोटो जीवनमा, छोटो अवधिमा हामी के गर्ने र केही पनि गर्न सक्दैनौँ भनेर निराश हुँदै बस्ने मानिसहरू छन् भने अर्कोतिर छोटो अवधिमा हामीले केही न केही काम गर्नुपर्छ, हतार गरी भए पनि हामीले केही न केही काम, असल काम गर्नुपर्छ भन्ने मानिसहरू छन्। दुई थरीका मानिसहरू छन्। यी दुई थरीका मानिसहरू एक दिन के हुनेछ, आफ्नो आफ्नो कर्म गरेर है जीवनदेखि विदा भएर, यो संसारदेखि विदा भएर उनीहरू मृत्युको मुखमा पर्नेछन्। तर यस संसारमा आज हामी जे जति पाउँछौँ गरेर मर्नेहरूकै प्रेम कृत भई बाँचेको हो, कृतकार्य भई बाँचेको हो। कृतकार्य भनेको चाहिँ गरिएको काम, सुकाम भन्ने बुझिन्छ। कृतकार्य है, सुकाम, असल कार्य गरेर मर्नेहरूकै के अरे योगदानले है, देनले चाहिँ आज हामी के पाइरहेको छौँ, सुख सुविधा हामीले पाइरहेका छौँ भनेर कविले भनेका छन्। अनि कस्ता कार्यलाई कृतकार्य भनिन्छ भनेर कोही बेला के गरिन्छ, प्रश्न सोधिन्छ। कृतकार्य भनेको चाहिँ मानव हितको लागि सुकर्म गरिने कार्यलाई चाहिँ कृतकार्य भनिन्छ। मानव हितको लागि, मानिसको भलाइको लागि जुन चाहिँ कार्य, असल कार्य गरिन्छ त्यो कार्यलाई कृतकार्य भनिन्छ। अनि अर्कोतिर भनेको छ मानिसको के अरे नाम कसरी अमर रहन्छ है, उनीहरू के अरे कृतकार्य भई कसरी बाँचेका छन्, कसरी बाँच्न सक्छ, अमर हुनेको नाम कसरी अमर हुन्छ भनेर भन्दाखेरि चाहिँ जसले हैन सकारात्मक कार्य के अरे विचार राखेर मानव हितको लागि जुन चाहिँ कार्य गरेर उनीहरू के अरे मृत्युको मुखमा परेर उनीहरूको अस्तित्व रहँदैन है, अथवा मरेर जानेछ, त्यसपछि पनि उनीहरूले के गर्छ, उनीहरूको सुकार्य हैन ले गर्दाखेरि, उनीहरूको असल कार्यले गर्दाखेरि चाहिँ उनीहरूको नाम जहिले तहिले यो संसारमा, यो धरतीमा के हुनेछ, अमर रहनेछ। कविताको सन्देश यति नै रहेको छ है। असल कार्य गर्नु पर्यो। हामी सबैलाई थाहा छ कि मानव जीवन क्षणिक छ, अनि छोटो अवधिमा पनि हामीले हतार गरेर भए पनि केही न केही, चाहे ठुलो त्यो नहोस् है, सानो काम भए तापनि त्यो असल काम होस्, असल कार्य होस् है, अनि सकारात्मक विचार राखेर त्यो कामलाई हामीले सफल तुल्याएर हामी बिदा लिनुपर्ने रहेछ। जुन कार्यले चाहिँ पछि आउने भावी पिँढीहरूले पनि के गरोस्, गुणगान गरोस्, हाम्रो महिमा गाओस्, हाम्रो नाम अमर रहोस्, उनीहरूलाई सुख सुविधा होस् है भन्ने विचार, सकारात्मक विचार राखेर हामी यो जीवनदेखि हामी बिदा लिनुपर्ने रहेछ भन्ने सन्देश चाहिँ बालकृष्ण समले यस कविताबाट दिएका छन्। र कविता यतिमा अन्त भएको छ। यो कर्म कविता तिमीले जे जति बुझ्यौ के अरे कविता
जबसम्म पढ्दैनौ तिमीहरूले बुझ्न सक्दैनौ। यसमा एक दुईवटा कठिन शब्दहरू छ, त्यो शब्दको अर्थ तिमीहरूको वर्कबुकमा है दिएको छ, त्यहाँबाट पनि तिमीहरूले पढ्न सक्छौ। यदि तिमीहरूलाई गाह्रो छ भने है तिमीहरूको अब अभिभावकगणलाई पनि सोध्न सक्छौ। अनि भएन रहेछ भने हामी अब पछिबाट मलाई तिमीले मेरो नम्बर त तिमीहरूकोमा छँदैछ होला, अनि वाट्सएप गरेर हामी के अरे बातचित गर्न पनि सक्छौँ। र यसको लागि अब तिमीहरूलाई म यहीबाट नै तिमीलाई के अरे होमवर्क दिन्छु, गृह कार्य दिन्छु कि जुन चाहिँ तिमीहरूको वर्कबुक छ त्यो वर्कबुकमा चाहिँ जति पनि के अरे रिक्त स्थान पुरा गर भन्ने छ है, त्यो काम चाहिँ त्यो कार्य चाहिँ तिमीले गरेर राख्नु। अनि स्कुल लागेपछि म त्यो संशोधन अथवा करेक्सन गर्नेछु। र अरू जति रहेको छ म तिमीहरूलाई एक दुईवटा चाहिँ तिमीहरूको क्लास वाट्सएप ग्रुपमा चाहिँ तिमीहरूलाई म यो के अरे गृह कार्य दिनेछु। आजलाई यति नै। थ्याङ्क यू।